हेलो साथीहरु, तपाईको गुगल प्ले स्टोरमा कुनै एप डाउनलोड गर्नुहुन्छ इन्स्टल गर्नुहुन्छ भने दिस आइटम इज नट अवेलेबल इन योर कन्ट्री लेखेर आउँछ भने तपाईको यो सोलुसनको प्रब्लमको सोलुसन मैले ल्याएको छु। तपाईले कसरी गर्न सक्छ मोबाइलमा त्यसको बारेमा तपाईलाई भन्न गइरहेको छु। तपाई च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गर्नुला, साथै बेल आइकनलाई पनि प्रेस गरेर साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गरिदिनु। सबभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ जियो सिनेमा स्पोर्ट्स मुभिज टिभी। म चाहिँ अहिले नेपालमा छु। यो चाहिँ इन्डियन एप हो। चाहे जुनसुकै एप हुन्छ तपाईकोमा यस्तो दिस आइटम इज नट अवेलेबल इन योर कन्ट्री लेखेर आउँछ भने कुनै पनि एपमा तपाईले यसलाई कसरी इन्स्टल गर्न सक्छ आफ्नो मोबाइलमा त्यसको बारेमा भन्न गइरहेको छु। र यहाँ दुईवटा वेबसाइट मार्फत म भन्न गएको। सिम्पली अब के गर्नु होला, यहाँ तपाईले कुनै पनि ब्राउजर चुज गर्नु होला। प्ले स्टोरमा त्यो छ भने यहाँ सिम्पली म चुज गर्न गइरहेको छु। यहाँ क्रोम ब्राउजर चुज गरे त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ प्ले स्टोरमा क्लिक गर्दाखेरि फेरि त्यही आउँछ, हेर्न सक्नुहुन्छ। दिस आइटम इज नट अवेलेबल इन कन्ट्री। प्ले स्टोरमा यहाँ मेरो जति गर्दा पनि इन्स्टल हुँदैन, यही देखाउँछ। अब तपाईले के गर्नुहुन्छ, देख्नुहुन्छ वेबसाइटमा यहाँ रहेको छ जियो सिनेमाको। अब सिम्पली के गर्नु होला, यहाँ तीनवटा डटमा क्लिक गर्नु होला। यहाँ तीनवटा डटमा क्लिक गर्नु होला। यहाँ सिम्पली यसमा क्लिक गर्नु होला। यहाँ त्यसपछि क्लिक गरिसकेपछि यहाँ अब तल यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल एप रहेको। सिम्पली यसमा ट्याप गर्नु होला। इन्स्टल एप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्स्टलको अप्सन रहेछ। सिम्पली इन्स्टल गरिदिनु होला। यहाँ त्यसपछि यहाँ इन्स्टल हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ अब इन्स्टल एडिङ जियो सिनेमा भइरहेछ। अब जुन हेर्न सक्नुहुन्छ यहाँ माथि देखाउँछ, जुन यहाँ भइरहेछ एडिङ जियो सिनेमा गुगल प्ले स्टोर होम स्क्रिनमा आइसक्यो। हेर्न सक्नुहुन्छ यहाँ जियो सिनेमा यहाँबाट आइसक्यो। यो भर्जन 1 हो र स्क्यानिङ लिइरहेको छ गुगल प्ले स्टोरबाट। ओपनको अप्सन रे सिम्पली ओपन गर्नु होला। त्यसपछि जुन यहाँ हेर्न सक्नुहुन्छ हजुरले अब जियो सिनेमा लिइसक्यो र यहाँ हेर्न सक्नुहुन्छ यहाँ सो पनि हुन्छ। देख्नुहुन्छ यसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ अब यहाँबाट। र यहाँ हेर्न सक्नुहुन्छ जियो सिनेमा आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ जियो सिनेमा यहाँ चाहिँ आइसक्यो। त एउटा यसरी गर्न सक्नुहुन्छ।